చూడరా మన్నారికి సిక్స్ ప్యాక్ అన్ను గాయ్స్ ఓ మై గాడ్ आपको दिन जति संपत्ति भाई भी सकेसम धेरे समाज को सेवा करूँ रामो नेपाली अगड़ी बढ़ऊ मैं आज पैलचोटी पानी फंगाल हाई गाइस दिस इज व्हाई आई लव गाउ म दिनभरि क्यामेरामेन बनेर मिनेट लाएर भिडियो बनाएको साला पठाइदिए पठाइदिने बुझ्या फेरो हामी चाहिँ एउटा एकदमै सुन्दर झर्नामा आएको छौँ आज गाइज सागर भाइ हाम्रो र म गाइज म यहाँको एकदमै ठुलो किङ दिस इज माई वर्ल्ड वाओ पानी अहिले अलि बर्खा सुरु भइ नसके पानी चाहिँ त्यति राम्रोसँग देखेको छैन माथि ल हामी चाहिँ आज पौडी खेल्न जाँदैछौँ यहाँ त निकै राम्रो बाटोमा दृश्य गाइज यो ठाउँको जङ्गल जङ्गलको यो प्रत्येक जङ्गलको प्रत्येक कति कतिवटा बुट्टा छ भन्ने मलाई सबै थाहा छ किनकि म यो ठाउँमा पहिलेदेखि एकदम सानैदेखि परिचित छु लाइन चाहिँ फाइनल्ली रमा आएको छौँ चर्च लाएर सर अनि यहाँ भ्लगिङ गर्दै हुनुहुन्छ जम्म फुङ्गाल न घर फुङ्गाल फुङ्गाल गाइस अनि तपाईँलाई स्विमिङ ट्रेनिङ चाहिन्छ भने म यस्तो सिक्नुहोस् किनकि म यहाँको जङ्गल आयो He's dead. कसले बनायो फेरि पहिला त उहाँ तल थियो नि त माथि बनाएको थिएँ के हुन्छ नि फोहोर छ नि फोहोर होइन क्या टिपेर राख अलि त अलि त अलि तल अलि अलि त वा अलि तल है अलि वा मेरो के अरे ओडिनु पऱ्यो भने सकिन्न सर भाइ के सोचेको यो सोचे खोलाले के शिक्षा दिएला भनेर के दिएला शिक्षा यो शिक्षाले यो खोलाले यो शिक्षा दिन्छ कि यो खोलो जति नै अडचन आए पनि बाधा आए पनि आफ्नो लक्ष्य छोडेर भए पनि जाँदैन यसको लक्ष्य हुन्छ समुद्रमा पुग्ने त्यसै गरी हामीले पनि आफ्नो लक्ष्य नछोडिकन जस्तै यो खोलो समुद्रमा पुग्छ त्यसरी हामी आफ्नो लक्ष्यमा पुग्नुपर्छ यो खोलाले आफ्नो पानी कहिले आफूले पिउँदैन संसारलाई पानी पिलाउँछ त्यसै गरी हामीले पनि आफ्नो जिन्दगीमा जति धन आए पनि जति सम्पत्ति आए पनि मरेरलाई नि केही पनि होइन त्यसैले गर्दा आफू दिन जति सम्पत्ति भए पनि सकेसम्म धेरै समाजको सेवा गरौँ र हाम्रो नेपाल देशलाई अगाडि बढाउँ अहिले पौडी सकेका छन् मलाई चाहिँ गरिम भएको छ म चाहिँ पौडी खेल्न जान्दिनँ है आइज म जङ्गलमा यस्तो हिँड्दा हिँड्दै यस्तो फिट बढिआएको छ तपाईँ पनि यदि सहरिया हो भने एकचोटि न एकचोटि यो गाउँमा आएर तपाईँले बास बसाउनु पर्छ है गाइज यो हाम्रो तुलसीराम भण्डारी एकदमै ठुलो क्रिकेटर बन्ने यहाँको सपना छ तर आज पहिलोपटक यहाँले स्विमिङ ट्राई गरेर भइरहनु भएको छ हाम्रो केदाको खोलामा लेट्स स्टार्ट तुलसीराम भण्डारी पानी अलि फोहोर भएकाले यो तुलसीराम भण्डारीलाई यस्तो पौडिनको लागि यस्तो गाह्रो भयो जस्तो छ सिक्स प्याक ओ सिक्स प्याक ओ तुलसीराम भण्डारीको सिक्स प्याक हेर्नु गाइस ओ माई गड यहाँले जिम गरेर दैनिकी बिहान लगभग 30 मिनट जति यहाँले रनिङ गर्नुहुन्छ
र एकदम फिटनेस में लास्ट ध्यान दिनुहुन्छ तपाईले पनि गाइस आफ्नो स्वास्थ्यलाई एकदम राम्रोसँग ध्यान दिने गर्नु होला ओइ ए मैं आज पैलचोटी पानी फुकाले हाई गाई गाई अर बेला तीन मेरे कुरो थे तर आज मैं इस आपने चेलो बनाई दी क्या स्विमिंग सिखा हल्का फ्रेस मजा आज लगे बुरे बुरे धन नाचि नाच नाच मैं कर खेलियो रे आज खेल दम के सर बिहे बना फिर चिनी खतरा सोलोमुखी जम तला फुंगाल ल माथि ल खतरा सोलो मुखी चाहिँ मैले रोक भएन भएन थ्री पहिला पानी उतरी जान्छ ल ल ल डुबेको भाइ आइज भाइ दुबार निस्किनाले कारण छ पानीको हात डुबाइ पुरै ल जा टाइम पनि संसारमा फरक हुनको लागि चिनिनको लागि केही भए पनि फरक काम गर्नुपर्छ जस्तो लाग्छ मलाई जस्तै सयवटामा 98% अलग चिनिनको लागि 2% मात्रै के फरक काम गर्नु पर्यो बुटाते पाठ पढाउँछ पाठ त हरेक चिजले पढाउँछ सुन्दरता र शिक्षा त हरेक चिजमा हुन्छ त्यसलाई खोज्न मात्रै जान्नुपर्छ निकै उत्कृष्ट फिलिङ भइरहेको छ पानी आएको छ गाइस बाटा फिलिङ यार दिस इज वाइ आई लभ गाउँ आई लभ गाउँ गाइस आई लभ पनि गाउँ आई लभ पनि गाउँ ये तुलसीराम मन कति छुच ये दिनभरि क्यामेरामेन बनेर मिनेट लाएर भिडियो बनाएको साला पठाइदिए पठाइदिने हुन्छ फेरि